फर्स्ट अफ अल अब हामी फाइनल पुगेकोमा सबै अब हाम्रो नेपाली जनतालाई आएर हामीले सपोर्ट गरिदिनु भन्न चाहन्छु है। अनि अब म्याचको कुरा गर्नुपर्दाखेरि बङ्गलादेशसँग हामीले योभन्दा पहिला पनि अस्ति लिग चरणमा हामी खेलिसकेका छौँ होइन, अस्तिको उनीहरूको सेमी फाइनल म्याच पनि हामीले हेऱ्यौँ अनि उनीहरूको प्लस पोइन्ट माइनस पोइन्ट हामीले सबै एनालाइसिस गरेर त्यो अनुसारमा हामीले प्लान बनाएको छौँ होइन। उनीहरूले पनि सायद त्यो अनुसारको प्लान बनाएको होला। गेम चाहिँ राम्रै हुन्छ, फाइनल दियोस् अलिकति टक्करकै हुन्छ जस्तो मलाई लाग्छ। अलिकति असहज भनेको हाम्रो फ्यानको कमी, दर्शकको कमी भएर अलिकति हामीलाई असहज चाहिँ त्यो छ होइन। अरू ग्राउन्डको हिसाबमा हामीले किन हामीले स्टार्टिङदेखि यहीँ ट्रेनिङ गरेको भएर हरेक म्याच यहीँ खेलेको भएर हामीलाई यहीँ खेल्न अलिक हामीलाई सहज होला जस्तो, किनभने मैले बारम्बार भन्ने गरेछु रङशालामा कति प्लेयरहरू खेलेको पनि छैन अनि जुन दर्शकको माहौल कति केटाहरूले त्यो रङशालामा हामीले पाउँछौँ दर्शकको माहौल त्यो फेस गर्न पनि अलिकति यङ केटाहरूलाई नयाँ केटाहरूलाई अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामी यहीँ खेलिरहेको भएर किन हरेक सबै म्याच यहीँ खेलेको भएर एउटा म्याच मात्रै रङशालामा हुँदाखेरि अलिकति असहज खेलाडीहरूलाई हुन्छ जस्तो मलाई लाग्छ। तर दर्शकको कमी कमजोरी चाहिँ हामी एकदम महसुस गर्छौँ। दर्शकको कमी चाहिँ दुईचोटि जितेर दुईचोटि पुगेर जितेको छौँ, योचोटि तेस्रो पनि हामी जित्नै गरेर सबैलाई खुसी पार्न चाहन्छौँ होइन। अहिले नै मैले राम्रो नराम्रो पछि बङ्गलादेशलाई यहाँ हजुरलाई भन्यो भने फेरि उनीहरू सतर्क रहला है, त्यो चिज भन्ने कुरा हुँदैन। त्यो हामीले एनालाइसिस गरेको छौँ, उनीहरूले पनि हाम्रो एनालाइसिस गरे होला। भोलिको चाहिँ यस्तो हुन्छ कि अब सबै कोचले आफ्नो प्लानिङ गर्छ, हामीले आफ्नो प्लानिङ गर्छौँ, त्यो कोचको प्लानिङ अनुसार जब जुन प्लेयरले जुन टिमले राम्रो खेल्छ त्यो टिमले चाहिँ जित्छ जस्तो मलाई लाग्छ। म एउटा कुरा भन्छु, हामी डिफेन्सिभ विक भएको होइन कि, एउटा कस्तो हुन्छ भने हामीले डिफेन्सिभ खेल्नुपर्ने, किन एउटा हामीले दुई गोलले जितिरहेको थियौँ, दुई एक भयो भने चाहिँ हामी एकले लिड गरेछौँ भन्दाखेरि अपोनेन्ट टिम अटोमेटिक यिनीहरू चाहिँ सबै किन चढ्दै खेल्छ कि, अटोमेटिक यिनीहरू हाइप्रेस गरेपछि हामी डिफेन्सिभ गर्नै पर्छ होइन। हामीले टिममा डिफेन्सिभ गऱ्यौँ तर हामी सक्सेस भयौँ, गोल खाएनौँ होइन। प्रेसरले प्रेसरलाई हामीले झेल्यौँ, त्यो प्रेसरलाई हामीले डिफेन्सिभ सेप बनाएर हामीले 2-1 जित्यौँ। त्यो त्यही भएर डिफेन्सिभ लाइन हाम्रो राम्रो छ जस्तो मलाई लाग्छ। जुन हाम्रो टिम छ, जुन मैले यो टिम तयार पारेको छु होइन, हामीले टिमले एउटा तयार पारेको छु, तर त्यो आफूले चाहेको हामीले जुन प्लानिङ अनुसार त्यति खेल्न सकेको जस्तो महसुस मलाई भएको छैन। किन हाम्रो गेम खेल्ने स्टाइलहरू हामीले त्यत्रो महिना मेहनत गरेको होइन, त्यो चिजहरू चाहिँ अलि ल्याक भइरहेको छ। त्यो चिज पनि अब जस्तो मैले भनिहालेँ कि हाम्रो प्लान अनुसार, कोचेसहरूको प्लान अनुसार प्लेयरले खेलिदियो भने सिम्पल त्यति खेलिदियो भने पनि हामीलाई पुग्छ, तर त्यो चिजहरू अलिकति ल्याक भइरहेछ। तर यो केटाहरूले चाहिँ फाइनलमा चाहिँ त्यसलाई परिपूर्ण गरेर चाहिँ जित निकाल्छ जस्तो मलाई लाग्छ। बङ्गलादेश एकदम राम्रो टिम हो होइन, किन इन्डिया जस्तो राम्रो टिमलाई उसले हराएको छ होइन, तर हामीसँग पनि एकदम टफ म्याच भएको थियो होइन। त्यही भएर बङ्गलादेश नराम्रो टिम होइन, यो हाम्रो लगभग मेरो भने इन्डिया बङ्गलादेश भुटान भयो, हामी चारवटा टिम चाहिँ एकदम मैले यो एनालाइसिस गर्दाखेरि यो चारवटा टिम चाहिँ जो पनि फाइनलमा डिजर्भ गर्ने टिम जस्तो लाग्छ यो चारवटामा चाहिँ होइन। त्यही भएर कोहीभन्दा कोही कमी छैन, बङ्गलादेश पनि एकदम राम्रो फुटबल खेलिरहेछ होइन, हामीले पनि राम्रो खेलिरहेछौँ है। अब फाइनल त्यही जसले अब प्लान अनुसार आफ्नो प्लान कोचको प्लान अनुसार जसले फलो गर्छ, जो प्लेयरहरूले त्यसलाई फलो गर्छ, त्यो टिमले अवश्य विन गर्छ जस्तो लाग्छ मलाई।